आज हामीहरूसँगै उठ प्रकाशमान हो भन्ने शीर्षक अन्तर्गत आत्मिक निन्द्रा भनेको के हो भन्ने विषयमा मनन गर्ने समय लिनेछौँ। बाइबलमा हेर्ने हो भने सचेत रहो, जागा रहो, होशियार रहो र दियाबलसको विरोध गर भन्ने अभिव्यक्तिहरू धेरै छन्। यदि हामीहरू आत्मिक निन्द्राबाट बिउजिन सकेनौँ भने कस्तो परिणाम भोग्नुपर्छ होला? यो एकदमै महत्त्वपूर्ण विषय हो। यदि हामीहरू लामो र गहिरो आत्मिक निन्द्रामा परेका छौँ भने सङ्कटमा पर्न सक्छौँ। त्यसै कारण बाइबलमा जागा रहो, शुद्ध मनको भइरहो, उठ जस्ता थुप्रै शिक्षाका वचनहरू दिइएको छैन र? यी कुराहरू बुझाउनको निम्ति परमेश्वरले शारीरिक इस्राएलीहरू निदाएको बेला लज्जित भएको इतिहास सम्बन्धी धेरै घटनाहरू बाइबलमा अभिलेख गरिदिनु भएको छ। तीमध्ये आज हामीहरू दुईवटा घटनाहरू हेर्नेछौँ। साउल राजा र कनानी सेनाका सेनापति सिसराको घटनाद्वारा हामीहरू गहिरो आत्मिक निन्द्राबाट छिट्टै नबिउजिकन लगातार गहिरो निद्रामा परिरह्यौँ भने आत्मिक सङ्कटमा पर्नेछौँ भन्ने कुरा आज बाइबलको शिक्षा मार्फत निश्चित गर्नेछौँ। 2 शमूएल अध्याय 26 हेरौँ। साउल राजाले दाउदको ईर्ष्या गरे र तिनलाई मार्न भनी लखेटे। त्यसै कारण दाउद सधैँ जोखिमपूर्ण अवस्थाहरूमा परे। तैपनि दाउदले साउल राजा परमेश्वरका अभिषिक्त जन हुनुहुन्छ भने म कसरी उहाँको विरोध गर्न सक्छु र भने। दाउदको साँचो हृदय चिन्न नसकेका साउल राजालाई कुनै हानि पुर्याउन नचाहेका दाउदले बचाएको दृश्य हेरौँ। 1 शमूएल अध्याय 26 पद 6 हेर्नेछौँ। दाउदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाहका छोरा अभिषैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अभिषैले जवाब दिए, म जानेछु। दाउद र अभिषै राति छाउनीमा पसे र साउललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानिनेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अभिनेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अभिषैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले 2 खेप फिर्काउनै पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ। कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिराननेर भएको भाला र पानीको सुराही लिएर जाउँ। तब दाउदले साउलको सिराननेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए भनिएको छ। जब मानिसहरूले साउलले हजारौंलाई ध्वंस गरे र दाउदले त लाखौंलाई ध्वंस गरे भन्दै गाएको साउलले सुने, तब एउटा हानिकारक आत्माले साउललाई पक्र्यो। त्यस बेलादेखि तिनी डाहले भरिए र दाउदलाई मार्न खोजे। तर दाउदले चाहिँ परमेश्वरका अभिषिक्त जन साउलमाथि कसैलाई हात उठाउन दिएनन्। साउल र तिनका मानिसहरूले सधैँ दाउद भएको ठाउँ खोज्दै तिनलाई मार्ने जमर्को गरे। दाउदले साउललाई मार्ने कुनै मनसाय नभएको कुरा देखाउनको निम्ति मध्यरातमा दाउद अभिषैलाई लिएर साउलको छाउनीमा गए। पहरादार सहित सबैजना सुतिरहेका थिए। साउललाई मार्न सकिने मौका भए पनि दाउदले मारेनन्। बरु तिनले
साउलको पानीको सुराही लिएर गए। पछि दाउदले साउललाई भने, किन मलाई मार्न खोज्दै हुनुहुन्छ? मैले चाहेको भए तपाईलाई 10औं पटक 100औं पटक मार्ने मौका थियो, तर मैले त्यसो गरिन। बरु मैले तपाईँको शिरान्नेर भएको पानीको सुराही लिएर गएँ। यो नै मैले तपाईँलाई मार्ने कुनै उद्देश्य लिएको छैन भन्ने कुराको प्रमाण हो। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ सुतिरहेको बेलामा मृत्यु नै नजिक आए पनि कसैलाई पत्तो हुँदैन। गहिरो निन्द्रामा परेको अवस्थामा विनाश नजिक आए पनि अथवा मृत्यु नै नजिक आए पनि कसैले चाल पाउन सक्दैन। साउल राजाको घटना बाहेक हामी न्यायकर्ता अध्याय 4 मा अर्को घटना हेरौं। न्यायकर्ता अध्याय 4 को पद 17 मा अगमवादिनी दबोराले बाराकलाई बोलाएर कनानी राजा याबिनका सेनापति सिसरालाई पराजित गर्न निर्देशन दिइन्। त्यसबेला याबिनले करिब 20 वर्षसम्म इस्राएलीहरूलाई क्रूरतापूर्वक सताए। कनानी राजा याबिनका सेनापति सिसरा युद्धमा हारेपछि भागेको दृश्य हेर्नेछौं। पद 17 मा हेर्नेछौं। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, न डराउनुहोस्। युद्धमा हारेपछि सिसरा राम्रो सम्बन्ध भएको एकजना साथीको घरमा भागेर गए। पद 18 मा फेरि हेर्ने हो भने याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, न डराउनुहोस्। यसैले सिसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मशक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्रो लिएर सिसरा थकित भई मस्त निदाएको बेलामा, निद्रा चाहिँ मृत्युलाई बोलाउने एउटा कारक हो भन्ने यथार्थता हामीले जान्नुपर्छ। तर हबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्रो लिएर सिसरा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्। याएलले सिसराको कञ्चट छिचोलेर भुइँ भेट्ने गरी किला ठोकिदिइन् र उनी मरे। पद 22 मा हेरौं। बाराक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईले खोज्नु भएको मानिसलाई म देखाउने छु। बाराक तिनीसँग भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेका भेट्टाए भनिएको छ। इस्राएललाई करिब 20 वर्षसम्म सताएका कनानी राजा याबिनका सेनापति सिसराले अन्तमा आफैमाथि मृत्यु निम्ति आए, किनकि तिनी गहिरो निन्द्रामा परेका थिए। तिनले कनानी राजासँग राम्रो सम्बन्ध भएका एकजना व्यक्ति कहाँ भागेर गई केही बेर आराम गर्नलाई आश्रय मागे। तिनी थकित भएर मस्त निदाइरहेका बेला अन्ततः यसरी मारिए। परमेश्वरले सिसराको निन्द्रा र मृत्युको दृश्य मार्फत हामी मानव जातिलाई धेरै शिक्षाहरू दिनुभएको छ। साउल राजा पनि गहिरो निन्द्रामा परेकाले दाउदले चाहेको भए तिनलाई सजिलैसित मार्न सक्ने जोखिमपूर्ण अवस्थामा थिए। कनानी सेनाका सेनापति सिसरा पनि गहिरो निन्द्रामा परेको बेला मारिए। त्यसो भए हाम्रो आत्मिक अवस्था चाहिँ कस्तो होला? यदि हामीहरू आत्मिक रूपमा गहिरो निन्द्रामा परेका छौं भने शैतानले हामीलाई जुनसुकै समयमा पनि नष्ट गर्न सक्ने जोखिमपूर्ण अवस्था हुन्छ। त्यसकारण परमेश्वरले बाइबलका सम्पूर्ण शिक्षाहरू र अगमवक्ताहरू मार्फत कस्तो चेतावनी दिइरहनु भएको छ त? सचेत रहो, जागा रहो।
हामीहरू शारीरिक रूपमा जागा रहनुपर्छ भन्ने अर्थ होइन कि हामीहरू विश्वास नगुमाइकन सचेत रहनुपर्छ भन्ने अर्थ हो। साउलले पनि निदाइरहेको बेला मृत्यु नजिकै आएको कुरा अर्थात् विनाश नजिकै रहेको कुराको कुनै पत्तो पाएनन्। सिसरा पनि गहिरो निन्द्रामा परेको बेला मारिए। यी घटनाहरूद्वारा आत्मिक निन्द्रा हाम्रो निम्ति कति घातक छ भन्ने कुरा हामीले पुनः एकपटक महसुस गर्नुपर्छ। यसकारण हामीहरू आत्मिक निन्द्रामा नपरिकन जागा रहनुपर्छ। 1 पत्रुस अध्याय 5 को पद 7 सँगै हेर्नेछौँ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैं खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर भनिएको छ। पद 8 मा के भनिएको छ त? जागा रहो भनिएको छ। दियाबलस निदाइरहेकाहरूलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैं खोज्दै हिँडिरहेको छ। त्यो जागा मानिसहरूको विरुद्धमा कदापि उठ्न सक्दैन। त्यसले झुलिरहेका, निदाइरहेका, इच्छा शक्ति नभएका र शत्रुलाई हराउन प्रतिकूल अवस्थामा रहेकाहरूलाई लगातार खोज्दै हिँड्छ। को कमजोर भइरहेको छ? कसको विश्वास सेलाइरहेको छ? कसले स्वर्गप्रतिको आशा गुमाइरहेको छ? के यिनै आत्मिक रूपमा निदाइरहेको अवस्थाहरू होइनन् र? जुनसुकै समयमा सजिलैसित शत्रुहरूको आक्रमणमा पर्न सकिने र बाहिरी कारकहरूबाट नष्ट हुन सकिने अवस्थाहरूलाई नै आत्मिक निद्रा भन्न सकिन्छ। मत्ती अध्याय 24 मा गई हेरौँ। पद 42 मा हेर्ने हो भने, यसकारण के रहो? जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ के रहने थियो? ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। यहाँ पनि जागा रहो भनेर बारम्बार जोड दिइएको छ। अध्याय 25 मा हेर्नेछौँ। पद 10 मा, तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण के गर? जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। जागा रहन नसक्नेहरू अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनन् भन्ने अगमबाणीलाई येशूले 10 कन्याको दृष्टान्त मार्फत वर्णन गरिदिनुभयो। झुल्ने र निन्द्रामा पर्नेहरूले अन्त्यमा यस्तो आपतकालीन अवस्थाको सामना गर्न पुग्छन्। मर्कुस अध्याय 13 मा हेरौँ। अध्याय 13 को पद 33 मा हेर्ने हो भने, होशियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेलाई के रहनु? जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेट्टाउला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। परमेश्वरले लगातार जागा रहन अनुरोध गर्नु भएको छ। लुका अध्याय 12 मा हेर्नेछौँ। अध्याय 12 को पद 35 मा हेर्ने हो भने, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बाली राख। तिमीहरू ती मानिसहरू जस्ता हो जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू के हुन्? धन्यका हुन् जसका मालिक घर आउँदा
तिनीहरूलाई जागिरहेका भेट्टाउनेछन् भनिएको छ। जागिरहेको भेट्टाइनुपर्छ भनिएको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेट्टाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहौ, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ भनिएको छ। सचेत रहो, जागा रहो भन्ने वचन बाइबलमा बारम्बार दोहोरिएको छ। त्यसो भए आत्मिक रूपमा जागा रहन हामीले के गर्नुपर्छ होला? कुन अवस्थालाई निन्द्रामा परेको भनिन्छ र कुन अवस्थालाई जागा रहेको भनिन्छ होला? 1 कोरिन्थी अध्याय 15 को पद 34 सँगै हेर्नेछौँ। होसमा हो, अब उपरान्त के नगर भनिएको छ त? पाप नगर भनिएको छ। होसमा हुनु र अब उपरान्त पाप नगर्नु नै जागा रहनु हो भन्न सकिन्छ। सरल नेपाली बाइबलमा पाप गर्न छोड भनिएको छ, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। जागा मानिसहरू पाप नगरी धार्मिक जीवन जिउँछन्। धार्मिक कार्य गर्दै पाप नगर्ने अवस्था नै आत्मिक रूपमा जागा रहने अवस्था हो भन्न सकिन्छ। 1 कोरिन्थी अध्याय 16 को वचन हेरौँ। अध्याय 16 को पद 13 हेर्ने हो भने, सतर्क रहो, केमा दृढ भइरहो भनिएको छ त? विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन भनिएको छ। यहाँ हेर्दा हामीहरू विश्वासमा दृढ नभएसम्म आत्मिक रूपमा निद्रामा परिने कुरा देख्न सकिन्छ। हामीहरू विश्वासमा स्थिर रहनुपर्छ। मेरो विश्वास अहिले कमजोर भएको छ, सिलाएको छ। त्यसो हुँदा यहाँहरू आफैले महसुस गर्न सक्नुहुन्छ। म 10 कन्याको दृष्टान्तमा जस्तै निद्राले झुलिरहेको छु। म साउल जस्तै निदाइरहेकोले मैले नजिक आइरहेको विनाशलाई पनि ध्यान दिइन। सिसराले मृत्यु आफ्नो नजिक आए पनि थाहा पाएनन् र तिनी एउटी स्त्रीद्वारा मारिए। यस्तो घटना बाइबलको इतिहासमा खासै भेट्टाउन सकिँदैन। गहिरो निन्द्रामा परेको बेला एउटी स्त्रीले मात्र होइन, तर एउटा बच्चाले पनि सिसरालाई हराउन सक्छ। गहिरो निन्द्रामा पर्यो भने यस्तो हुन्छ, जम्मा गरेको सम्पूर्ण स्वर्गीय आशिष एकै क्षणमा सजिलैसित गुमाउन पुगिने अवस्था आउन सक्छ। त्यसैले परमेश्वरले उहाँका सन्तानहरूलाई जागा रहो, सधैँ सचेत रहो भन्नुभएको हो। केही बेर अघि हेरेको 1 कोरिन्थी अध्याय 15 को वचन जस्तै हामीले धार्मिक कार्य गर्नुपर्छ र पाप गर्नु हुँदैन। विश्वासमा दरिला हुने मानिसहरू कदापि झुल्ने वा निन्द्रामा पर्ने गर्दैनन्। उनीहरू सधैँ जागा रहन्छन्। एफिसी अध्याय 6 को वचन पनि हेरौँ। कुन अवस्थालाई जागा रहेको भनिन्छ अनि कुन अवस्थालाई निन्द्रामा परेको भनिन्छ भन्ने बारे हामीहरू आफ्नै हिसाबले भन्न सक्दैनौँ। बाइबलमा भएका अवस्थाहरूलाई राम्ररी निहालेर हामीहरू सधैँ जागा र सचेत रहनुपर्छ। निन्द्रामा पर्दा दियाबलसको विरोध गर्न सकिँदैन। दियाबलसको जस्तोसुकै आक्रमणमा पनि असुरक्षित भइन्छ। सामान्य देखिने परिस्थितिमा समेत लोट्न, चोट खान अथवा आफ्नो आत्मालाई विनाशको बाटोतर्फ घिसार्न पुगिन्छ। एफिसी अध्याय 6 को पद 10 सँगै हेर्नेछौँ। अध्याय 6 को पद 10। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। पद 12। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो।
साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहौ। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ भनिएको छ। निन्द्रामा परेको बेला हिँडडुल गर्न सकिँदैन। त्यसैले निन्द्रामा परेको मानिस न रमाउन सक्छ न त खुसी नै हुन सक्छ। हामीहरू विश्वासको जीवन बिताउने क्रममा खुसीले फुरुङ्ग हुँदैनौ, रमाउँदैनौ अथवा धन्यवाद दिँदैनौ भने पक्कै पनि आत्मिक निद्रामा परेका छौं भन्ने कुरा हो। निदाइरहेको मानिसले परमेश्वरको वचनलाई व्यवहारमा लागू गर्न सक्दैन। मानौ अमेरिका एकपटक पनि नगएको अथवा वैदेशिक यात्रामा एकपटक पनि नगएको मानिस भोलि भ्रमणको लागि जाँदैछ। के उसलाई आज राति निन्द्रा लाग्छ होला? के तयारी गर्ने होला? त्यहाँ गर्मी छ कि जाडो छ होला? विभिन्न कुराहरू बारे सोच्दै ऊ निकै चिन्तित र उत्साहित हुन्छ। हामी स्वर्गीय मानिस चाहिँ नि त। हामीहरू अनन्तको स्वर्ग प्रवेश गर्ने भविष्यको आशा गर्दै पर्खिरहेका छौं नि, होइन र? निन्द्रामा परेको व्यक्तिले न खुसी महसुस गर्न सक्छ न त ऊ खुसीले नाच्न नै सक्छ। जागा मानिसले मात्र खुसी महसुस गर्न सक्छ, आनन्द महसुस गर्न सक्छ र कृतज्ञता पनि महसुस गर्न सक्छ। एफिसी अध्याय 6 मा दिएको वचन जस्तै निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्ने गराइदिनुहोस् भन्ने मानिस नै जागा मानिस हो। हामीले सधैँ परमेश्वरले गर भन्नुभएको कार्य गरेपछि मात्रै त्यो कार्य किन गर्नुपर्ने रहेछ भन्ने कारण जान्न पुग्छौं। परमेश्वरले सबै वचन हाम्रै हितको निम्ति दिनुहुन्छ। यहाँहरू बिदामा हुनुभए पनि, घरमा हुनुभए पनि, साथीसँग हुनुभए पनि अथवा यहाँहरूले जसलाई भेटे पनि सबैलाई सुसमाचार सुनाउँदा राम्रो हुन्छ। चाहे उनीहरूले सुनुन् चाहे नसुनुन्, सुनाउनु पर्छ। यो नै जागा मानिसहरूले गर्ने कार्य हो। जागा रहने र निन्द्रामा पर्ने कुरालाई छुट्याउनको निम्ति कलस्सी अध्याय 4 मा हेर्नेछौँ। कलस्सी अध्याय 4 को पद 2 मा हेर्ने हो भने सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ भनिएको छ। हामीहरू प्रार्थनामा पनि लागिरहनुपर्छ। प्रार्थनामा कसरी लागिरहनुपर्छ भनिएको छ त? सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहनुपर्छ भनिएको छ। निन्द्रामा परेको मानिसले स्वर्गको उत्तराधिकारको ठूलो प्रतिज्ञालाई ध्यान दिन सक्दैन। निन्द्रामा परेको मानिसले त्यसलाई कदापि देख्न सक्दैन, सुन्न पनि सक्दैन र महसुस पनि गर्न सक्दैन। जतिसुकै राम्रो कुरा दिए पनि निन्द्रामा परेको व्यक्तिले त्यो राम्रो छ कि नराम्रो छ भनेर बताउन सक्दैन। त्यसैले हामी सबै जागा र सचेत रहनुपर्छ। हामीहरू जागा भएनौं भने सिसरा जस्तै मारिन सक्छौं अथवा साउल जस्तै आपतकालीन अवस्था सृजना हुन सक्छ। हामीले आत्मिक निन्द्रामा नपरिकन सबैजना उठेर परमेश्वरले सुम्पनु भएको सुसमाचारको मिशन पूरा गर्छौं भने परमेश्वरले सबै समस्या समाधान गर्नुहुनेछ। हामीले यस पृथ्वीमा गर्नुपर्ने कार्य भनेको नै पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गरेर अनन्त स्वर्गीय घर फर्किने बाटोको विषयमा सारा जातिहरूलाई गवाही दिनु हो। हामीले यस विषयमा सारा जातिहरूलाई जानकारी दिनु पर्दैन र? अन्तमा 2 तिमोथी अध्याय 2 को वचन मात्र हेर्नेछौँ। जागा मानिस हो भनेर प्रमाणित गर्ने अर्को प्रमाण के होला? 2 तिमोथी अध्याय 2 को पद 21 मा हेरौँ। जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु
योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ भनिएको छ। यहाँ जागा मानिस चाहिँ परमेश्वरको इच्छा राम्ररी पालन गर्ने र परमेश्वरको इच्छालाई राम्ररी पछ्याउने मानिस हो भन्ने कुरा देख्न सकिन्छ। निन्द्रामा परेको मानिस चाहिँ नि त परमेश्वरले यसरी गर्यो भने आशिष पाइन्छ, यसरी गर्यो भने अनन्त स्वर्ग राज्यमा हामी सबै चाँडै प्रवेश गर्न सक्छौं भनेर बारम्बार भन्नुभए पनि निन्द्रामा परेको मानिसले न परमेश्वरको वचन सुन्न सक्छ न कार्यान्वयन नै गर्न सक्छ। परमेश्वरको वचन 100औं पटक अथवा 1000औं पटक सुने पनि त्यसलाई कार्यान्वयन गर्दैन भने के त्यो वचनले उसमा सकारात्मक प्रभाव सृजना गर्न सक्छ त? अगमबाणीका नायकहरूले परमेश्वरको वचन अनुसार जागा भएर कार्य गर्दाखेरि सबै कुरा पूरा हुने गरी परमेश्वरले कार्य गर्नुहुन्छ। परमेश्वरले हाम्रो निम्ति, हामीलाई आशिष दिनको निम्ति यी सबै तयार गर्नुभएको होइन र? निन्द्रामा पर्नेहरू सिसरा जस्तै अथवा साउल राजा जस्तै हुनु बाहेक अर्को विकल्प हुँदैन। अब हामीहरू नझुलौं, निन्द्रामा नपरौं, तर गहिरो निन्द्राबाट सबैजना बिउजियौं। हामीहरू जागा रहनुपर्छ, उठ्नुपर्छ र होसमा आउनुपर्छ। यदि हामीले आफू स्वर्ग राज्यतिर गइरहेको छु कि संसारतिर गइरहेको छु भनेर भन्न सक्दैनौं र संसारका मानिसहरू जस्तै जिउँछौं भने त्यसको परिणाम के हुनेछ त? हामीहरू सिसरा जस्तै नष्ट हुनेछौं। गहिरो निन्द्रामा परेर उठ्न नसकी मृत्युको नजिक गएका सिसराको विगतको बाइबलीय इतिहास मार्फत हामीमा त्यस्तो खालको आत्मिक घटना कदापि घट्न दिनु हुँदैन भन्ने कुरा नै परमेश्वरले हामीलाई सिकाउन र जानकारी दिन चाहनु भएको विषय हो। आज परमेश्वरले हामीलाई जागा रहन सक्ने थुप्रै तरिकाहरू सिकाउनु भएको छ। धार्मिक कार्य गर्नु, पाप नगर्नु, विश्वासमा दृढ भइरहनु, प्रार्थनामा लागिरहनु, धन्यवाद दिनु, परमेश्वरको इच्छालाई खुसीसाथ पछ्याउनु। परमेश्वरले यी शिक्षाहरूलाई हाम्रो हृदयमा गहिरो गरी खोपेर यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म फैलाउनु भन्नुभएको छ। यी सबै निर्देशनहरू चाहिँ हामीलाई गहिरो आत्मिक निन्द्रामा पर्नबाट जोगाउनको निम्ति परमेश्वरले अपनाउनु भएको उपायहरू हुन्। परमेश्वरले हामीलाई जगाउनको निम्ति उठ र ज्योति चम्काओ, सत्यताको वचनको गवाही देऊ, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाओ। तब बल्ल तिमीहरू निन्द्रामा पर्न सक्ने सबै अवस्थाहरूमाथि विजय हुन सक्नेछौ भन्नुभएको छ। परमेश्वरले हामीलाई दिनुभएको प्रेम र अनुग्रहलाई पुनः एकपटक याद गर्दै सारा संसारलाई सुसमाचार सुनाउने कार्य पूरा गरेर हामीहरू अनन्तको स्वर्गीय घर चाँडै फर्कन सकौं भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।